देखिराख्नु भएको छ एकदमै हर्ष उल्लासले धेरैजना हिँडेर मतदान दिन आइरहनु भएको छ त्यो देख्दाखेरि निकै नै खुसी पनि छु र साथसाथै जतिजनाले हेरिरहनु भएको छ आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्नुहोला आफ्नो राइटको युज गर्नुहोला आज तपाईँहरूको मत निकै नै महत्त्वपूर्ण छ आफूलाई मनपर्ने क्यान्डिडेटलाई मत दिनुहोला भन्न पनि चाहन्छु घरमा मत दिन्न भनेर बसिरहनु भएको छ भने पनि आफूमा आफूले पाएको यो दुःख गरेर धेरै पुर्खाले धेरै दुःख गरेर पाएको अधिकार हो यो अधिकारको सदुपयोग गर्नु पनि भन्न चाहन्छु र म आफू पनि एकदमै एक्साइटेड छु एकदमै होपफुल पनि छु अब यो कुरा धेरै भनिरहनु पर्दैन होला विशेष गरी जनताको माया नै हो जित्ने ठुलो आधार त्यो माया पाएकी छु र अब धेरै दिन पुर्न पर्दैन एक दुई दिन पुग्यो भने एक दुई दिन नभनौँ हप्ता दिन जति मात्र पुग्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ ढुक्क हुनुहुन्छ कुर्नुपर्छ अब विश्वस्त छु भन्ने कुरा त सुरुको दिनदेखि नै भनिरहेकी छु र माया पाउँछु धेरै आशीर्वाद पाउँछु भन्ने कुरामा विश्वस्त छु कसले के भन्यो भन्ने कुरासँग टिक्का टिप्पणी गर्ने समय होइन यो समय भनेको जनताको हातमा छोडिदिने समय हो अब सबै अधिकार सबै राइट्स सबै कुरा जनताको हातमा छ अब कसले के भन्योसँग हामीले धेरै दौडिन हुँदैन जनताले जे भन्छ त्यो कुरा केही दिनमा थाहा हुँदैन छ सबैजनाको साथ भएको जस्तो लाग्छ मलाई म त कसैले रिसाउनु भएको गाली गर्नुभएको जस्तो मलाई लाग्दै लाग्दैन सबैजनाको साथ छ एउटै परिवारको सदस्यहरू भनेपछि साथ त पक्कै हुन्छ सुन्दा जिल्ला जिल्ला एक्चुली ल थन्छ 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 थैंक यू कस्तो थाहा भयो हट दिन्न यार